हेलो जय मसी आज पनि स्वागत छ तपाईहरुलाई यो तपाईहरुको आफ्नै कार्यक्रम नयाँ जीवन यस कार्यक्रम अन्तर्गत हामी नयाँ जीवनसँग सम्बन्धित कुराहरु गर्दछौ तपाईको केही जिज्ञासा वा प्रश्न छ भने हामीलाई मेसेज गर्न सक्नुहुन्छ हाम्रो कन्ट्याक्ट तल डिस्क्रिप्सनमा राखिएको छ यदि तपाईं यस च्यानलमा पहिलोपल्ट हामीसँग जोडिरहनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नभुल्नु होला नयाँ जीवन कार्यक्रम हरेक शुक्रबार साँझ 6 बजे नयाँ पाना टिभी युट्युब र नयाँ पाना टिभी फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण हुने गर्दछ आउनुस् हामी यस कार्यक्रमलाई सुरु गरौं नयाँ जीवन भनेको सत्य परमेश्वर र उहाँको पुत्र येशूलाई चिनेर जिउने जीवन हो अब यस सत्य परमेश्वरको बारेमा हामीलाई पवित्र धर्मशास्त्रले सिकाउँदछ गएको श्रृंखलामा हामीले बाइबलको सत्यताको बारेमा चर्चा गरेका थियौं तपाईले हाम्रो च्यानलमा त्यस भिडियोलाई पनि हेर्न सक्नुहुन्छ आजको यस श्रृंखलामा हामी सत्य पवित्र धर्मशास्त्र बाइबलले सत्य परमेश्वरको बारेमा के सिकाएको छ त ती कुराहरूलाई हामी हेर्नेछौँ बाइबलले सत्य परमेश्वरको बारेमा भनेका सबै कुराहरूलाई यस भागमा भनेर सकाउनलाई गाह्रो छ त्यसैले प्रमुख कुराहरूलाई मात्र हामीहरू हेर्नेछौँ पहिलो बुदामा हामी हेर्नेछौँ परमेश्वर अनन्त हुनुहुन्छ बाइबलमा कतै पनि परमेश्वरको सुरुवात र उहाँको अन्तको बारेमा लेखिएका छैनन् कारण उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ उहाँ स्व अस्तित्वमा हुनुहुन्छ यसकारणले त उहाँ परमेश्वर हुनुहुन्छ भजन संग्रह 90 को 1 र 2 ले यसरी बताइएको छ हे परमप्रभु पुस्तादेखि पुस्तासम्म तपाई हाम्रो बास स्थान हुनु भएको छ पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईले पृथ्वी र संसार सृजनु भन्दा अघि अनादिदेखि अनन्तसम्म तपाई नै परमेश्वर हुनुहुन्छ हो हाम्रो परमेश्वरको न कुनै सुरुवात छ न कुनै अन्त नै उहाँलाई कसैले पनि बनाएको होइन बरु उहाँद्वारा नै सबै कुराहरू बनिए भन्दा बाइबलमा लेखिएको छ कलोसी 1:17 मा यसरी लेखिएको छ उहाँ नै सबै कुरा भन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन् यस संसारमा हाम्रो आँखाले देख्ने नदेख्ने यावत थोकहरू एक दिन बितेर जानेछ तर बाइबलले चिनाएको परमेश्वर अनन्तसम्म रहिरहनु हुनेछ दोस्रो बुदा हो परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ बाइबलले चिनाएको हाम्रो परमेश्वर सबै थोकको सृष्टिकर्ता हुनुहुन्छ उहाँले नै सबै कुराहरूको सृष्टि गर्नुभयो उहाँले कसरी आकाश र पृथ्वी र यसमा चलहल गर्ने जीव जनावर र वृक्षहरूको रचना गरे भन्ने बारेमा उत्पत्तिको पुस्तकमा लेखिएको छ यसै कारण बाइबल भरि नै उहाँलाई सृष्टिकर्ताको रूपमा वर्णन गरिएको छ उत्पत्ति 1:1 मा यसरी लेखिएको छ आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो अनि फेरि यसैया 44:24 मा यसरी लेखिएको छ परमप्रभु यसो भन्नुहुन्छ तेरा उद्धारक जसले तलाई गर्भमा रच्नुभयो म परमप्रभु हुँ जसले सारा थोकलाई बनाउनुभयो जसले एक्लैले आकाशलाई फैलाउनुभयो जसले आफै पृथ्वीलाई फिजाउनुभयो यसरी बाइबल भरि नै धेरै ठाउँमा परमेश्वर नै सृष्टिकर्ता हुनुहुन्छ भनेर लेखिएको छ हामीले चिनेको परमेश्वरको बुद्धिद्वारा नै यी सबै कुराहरू हुन आएका हुन् साँच्चै नै परमेश्वर धेरै नै महान हुनुहुन्छ तेस्रो बुदा हो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ परमेश्वर बलियो र पराक्रमी हुनुहुन्छ भने धर्मशास्त्रले स्पष्ट पारेको छ भजन संग्रह 24:8 मा हामी त्यो कुरालाई पाउँदछौँ उहाँको लागि कुनै काम गर्न गाह्रो छैन उहाँको लागि कुनै पनि काम असम्भव छैन यो कुरा हामी उत्पत्ति 18:14 यर्मिया 32:17 र 27 अनि लुका 1:37 मा हामी यी कुरालाई छर्लङ्गै देख्दछौँ प्राय परमेश्वरलाई सर्वशक्तिमान भनिन्छ उहाँलाई सबै शक्ति र अधिकार भएको व्यक्तिको रूपमा वर्णन गर्दै आएको पनि छ दोस्रो कोरिन्थी 6:18 र प्रकाश 1:8 हामी ती कुरालाई छर्लङ्गै देख्दछौँ वास्तवमा पावलले पनि भनेका छन् कि परमेश्वर
हामीले मागेको वा हामीले कल्पना गरेको भन्दा धेरै गर्न सक्ने सक्षम हुनुहुन्छ भनेर पावलले पनि बताएको छ एफिसी 3 को 20 मा हामी यो कुरालाई देख्दछौं परमेश्वरमाथि कसैको अधिकार वा कसैले परमेश्वरमाथि शक्ति अथवा प्रभुत्व जमाउन सक्दैन उहाँले गर्न नसक्ने कुनै पनि काम छैन तर उहाँ आफ्नो स्वभाव भन्दा बाहिरको काम भने गर्नु हुन्न जस्तो कि परमेश्वर झूट बोल्नु हुन्न उहाँ आफ्नो प्रतिज्ञा राख्ने कुरामा कहिले पनि चुक्नु हुन्न यसकारण जोन म्याक अथर भन्ने व्यक्तिले यसरी भन्नु भएको छ यद्यपि यस्तो शक्ति डरलाग्दो लाग्न सक्छ याद गर्नुस् कि परमेश्वर असल हुनुहुन्छ उहाँले आफ्नो असीम क्षमता अनुसार जे पनि गर्न सक्नुहुन्छ तर आफूसँग मिल्ने काम मात्र गर्नुहुन्छ अर्थात उहाँको स्वभावसँग मिल्ने काम मात्र उहाँ गर्नुहुन्छ यसकारण उहाँले झूट बोल्न सक्नुहुन्न पाप सहन सक्नुहुन्न वा पापीहरूलाई उहाँ बचाउन सक्नुहुन्न यस अर्थमा कि उहाँले पापीहरूलाई सिधै स्वर्गमा लानुहुन्न जसले पापको प्रायश्चित गरेको छ त्यसलाई मात्र परमेश्वरले स्वर्गमा लान सक्नुहुन्छ यसकारण उहाँ साँच्चै सर्वशक्तिमान परमेश्वर उहाँ हुनुहुन्छ जसले हामीले बाइबलबाट चिनेका छौँ अनि यसै गरी बाइबलले अर्को परमेश्वरको स्वभावको बारेमा सिकाउँदछ हामी चौथो बुदामा हेर्नेछौँ परमेश्वर सर्वव्यापी हुनुहुन्छ हामी मानिसहरूको लागि एकै समयमा हरेक ठाउँमा उपस्थिति हुनु असम्भव छ जस्तो कि म यहाँ छु म एकै पल अर्को ठाउँमा जान सक्दिनँ यो मेरो लागि असम्भव छ अथवा म एकै समयमा सबैजनासँग देखा पर्न सक्दिनँ यो हाम्रो लागि मानवीय क्षमताको लागि मानवीय स्वभावको लागि यो निकै नै गाह्रो छ तर हाम्रो परमेश्वर एकै समयमा सबै ठाउँमा उपस्थित उहाँ हुनुहुन्छ उहाँ सर्वव्यापी हुनु भनेको सबै ठाउँमा सधैँ रहनु हो तैपनि यो बुझ्नु महत्त्वपूर्ण छ कि परमेश्वरको लागि एक ठाउँमा हुनु हामी जुन ठाउँमा छौँ त्यस्तो होइन परमेश्वरको अस्तित्व भौतिक पदार्थ जुन हाम्रो भौतिक शरीर छ यो भौतिकताभन्दा उहाँको उपस्थिति उहाँको अस्तित्व चाहिँ फरक छ यस कारणले गर्दाखेरि एउटा रिसर्च अनुसार एउटा लिजनर ओर्ग भन्ने एउटा वेबसाइटमा यसरी लेखिएका छन् एकजना व्यक्तिले उहाँ एक विमानमा अवस्थित हुनुहुन्छ जुन पाँच इन्द्रियहरूमा सजिलैसँग उपलब्ध र चौथो बुदा हो परमेश्वर सर्वव्यापी हुनुहुन्छ हामी मानिसहरूको लागि एकै समयमा हरेक ठाउँमा उपस्थिति हुनु असम्भव छ जस्तो कि म एकै समयमा यहाँ पनि घरमा पनि स्कुलमा पनि कलेजमा पनि मेरो अफिसमा पनि सबै ठाउँमा म एकै समयमा सबैतिर हुन सक्दैन यो हाम्रो लागि निकै असम्भव छ तर हाम्रो परमेश्वरको लागि यो असम्भव छैन उहाँ एकै समयमा सबै ठाउँमा उपस्थित हुनुहुन्छ सर्वव्यापी हुनु भनेको सबै ठाउँमा सधैँ रहनु हो तैपनि यो बुझ्नु एकदमै महत्त्वपूर्ण छ कि परमेश्वरको लागि एक ठाउँमा हुनु हामी जुन ठाउँमा छौँ त्यस्तो होइन परमेश्वरको अस्तित्व भौतिक पदार्थभन्दा फरक छ यो तपाईँ र मभन्दा परमेश्वर निकै नै फरक हुनुहुन्छ यस कारणले गर्दाखेरि लेजर वर्क भन्ने एउटा वेबसाइटमा यसरी लेखिएका छन् उहाँ एक विमानमा अवस्थित हुनुहुन्छ जुन पाँच इन्द्रियहरूमा सजिलैसँग उपलब्ध भएकोबाट पूर्ण रूपमा भिन्न छ हेर्नुहोस् है तैपनि उहाँ हामीसँग हुनुहुन्छ उहाँको उपस्थितिको पूर्णता हाम्रो वरिपरि सधैँभरि छँदैछ यसकारण भजन लेखकले भजन सङ्ग्रहमा यसरी लेखेका छन् तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु म आकाशमा गएँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ गहिराईमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ प्रभातको पकेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसेँ भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ यो हामी भजन सङ्ग्रह 139 सातदेखि 10 पढ्दछौँ यसले एक्लोपन र गहिरो शोकसँग सङ्घर्ष गर्ने इसाईहरूलाई अथवा तपाईँ र मलाई जो गहिरो पीडामा छ उनीहरूलाई सान्त्वना दिन सक्छ धेरै वास्तविक तरिकामा परमेश्वर सधैँ हाम्रो नजिक हुनुहुन्छ हाम्रो कल्पनाभन्दा पनि उहाँ नजिक हुनुहुन्छ यसकारण टोजर भन्ने एकजना व्यक्तिले यसरी लेखेका छन् हामी कहिल्यै एक्लो छैनौँ भन्ने ज्ञानले हाम्रो जीवनको समस्याग्रस्त समुद्रलाई शान्त पार्न सक्छ र हाम्रो आत्मालाई शान्ति दिन्छ यर्मिया अगमवक्ताले पनि यसरी भनेका छन् परमप्रभु भन्नुहुन्छ के
के म नजिक मात्र रहने परमेश्वर हुँ र टाढाको चाहिँ परमेश्वर होइन? के मानिस गुप्त ठाउँहरूमा लुक्न सक्छ र म त्यसलाई देख्न सक्दिनँ? परमेश्वरले यहाँ प्रश्न गर्नुभएको छ। परमेश्वर भन्नुहुन्छ कि मान्छे कहीँ पनि लुक्ने ठाउँ छैन कि जहाँ चाहिँ परमेश्वर नभएको होस् अथवा परमेश्वरले नदेख्ने होस्। हामी जहाँ सुकै जाउँ परमेश्वर त्यहाँ हुनुहुन्छ। हामी कोही पनि एक्लो छैनौँ अनि यो कुरोले हामीलाई चाहिँ डाडस दिँदछ। परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ, हर पल हर हमेसा उहाँ हाम्रो छेउमै सदैव उपस्थित हुनुहुन्छ। अनि यो कुरोलाई हामी यर्मियाको पुस्तक 23:24 हामी यो कुरोलाई पढ्दछौँ। हो, उहाँको उपस्थितिले सारा जगत नै ढाकेको छ, उहाँलाई खोज्न कतै पनि जानु पर्दैन, उहाँ सधैँ हाम्रो साथमा हुनुहुन्छ। अब हामी पाँचौँ बुँदामा प्रवेश गर्नेछौँ। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। यसै 46:9-10 यसरी लेखिएको छ, अघि अघिका पुराना कुरालाई सम्झ, म परमेश्वर हुँ र अरू कोही छैन, म परमेश्वर हुँ, म जस्तो अरू कोही छैन, आदिदेखि अनन्तसम्मको र प्राचीन समयदेखि हुन आउने सम्मको जानकारी म दिन्छु, म भन्छु, मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पुरा गर्नेछु। हो, हाम्रो परमेश्वर कति महान परमेश्वर हुनुहुन्छ। उहाँ सारा सृष्टिहरू जहाँ हामी देखिरहेका छौँ यो सब उहाँद्वारा नै भएको हुनाले र उहाँ सर्वशक्तिमान भएको हुनाले उहाँलाई थाहा नभएको कुनै कुरा छैन। उहाँसँग सबै कुराको ज्ञान छ, उहाँबाट कुनै कुरा पनि लुकेको छैन। डेभी म्याकड्यानियलले यसरी लेखेका छन्, उनले ईश्वरको सर्वज्ञान भएको कुरामा उसले यसरी चर्चा गर्छन्, यसरी लेख्छन्, उहाँ एकै समयमा सबै ठाउँमा हुन सक्नुहुन्छ र उहाँ न त कहिल्यै सुत्नुहुन्छ न त निन्द्रा गर्नुहुन्छ, उहाँ हरेक दिनको हरेक पल सचेत हुनुहुन्छ, जुन चाहिँ हामीभन्दा ठिक उल्टो हो। उहाँले हाम्रो बाटो जान्नुहुन्छ र सधैँ हामीसँग हुनुहुन्छ। यस पृथ्वीमा हामी जान सक्ने कुनै ठाउँ छैन जहाँ उहाँले नदेख्नु भएको र उहाँलाई थाहा नभएको कुनै ठाउँ होस्। यसरी डेभी म्याकड्यानियलले लेखेका छन्। यसैले बाइबलले चिनाएको परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। परमेश्वरको बारेमा बाइबलले अरू थुप्रै कुरोहरू सिकाउँदछ, जस्तै उहाँ अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ, उहाँ आफैमा पूर्ण हुनुहुन्छ, उहाँलाई कसैको साथको जरुरत पर्दैन, उहाँ धर्मी हुनुहुन्छ र यस्तोहरू थुप्रै कुराहरू जो हामी पछिको दिनहरूमा सिक्दै जानेछौँ। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्ट गरेर भन्न नभुल्नुहोला। तपाईँ यस महान परमेश्वरको बारेमा अझ जान्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क तल डिस्क्रिप्सनमा राखिएको छ। फेरि पनि अर्को हप्ता भेट्ने बाचा गर्दै अहिलेलाई बिदा दिनुहोस्। जय मसीह।